फाइनल एग्जाम को तैयारी कसरी करने भन्ने टपिक को यो लास्ट एपिसोड हो। पहिलो एपिसोड में हमें स्टूडेंट ने पढ़ना बस्ने भन्दा अगाडि के गर्नु पर्छ भन्ने टपिक में कुरा गर्यौं। दोस्रो एपिसोड में पढ्दाखेरि के कुरा में विचार पुर्याउनु पर्छ कसरी पढ्नु पर्छ भन्ने कुरा में छलफल गर्यौं। तेस्रो एपिसोड में एग्जाम नजिक हुँदा कसरी तैयारी करने एग्जाम को प्रिपेरेशन कसरी करने भन्ने टपिक में कुरा गर्यौं। र आजको यो एपिसोड में एग्जाम दिँदा कसरी दिने के गर्ने के नगर्ने एग्जाम में के कुरा में विचार पुर्याउने भन्ने जस्ता टपिक में कुरा गर्नेछौं। त्यसकारण यो भिडियोलाई पूरा हेर्नु होला। र यो भिडियो सुरु गर्नु भन्दा अगाडि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनकि हामी सधैँ यस्तै स्टुडेन्ट मोटिभेसन तथा स्टुडेन्ट हेल्पिङ कन्टेन्टले स्टुडेन्टहरूको हेल्प गरिरहेका छौँ र गरिरहनेछौँ। त आउनुहोस् भिडियोलाई सुरु गरौँ। एक्जाम दिने अघिल्लो दिन तपाईँले अरू सामान्य दिनको भन्दा धेरै समय सुत्नुपर्छ, तर तपाईँलाई लाग्ला कि यो त उल्टो कुरा भयो। एक्जामको अघिल्लो दिन त झन् रातभरि पढ्नुपर्ने, बिहान पनि चाँडै उठेर पढ्नुपर्ने भनेर, तर वास्तवमा एक्जामको अघिल्लो रात तपाईँले अरू दिनभन्दा धेरै समय र मजाले सुत्नुपर्छ। किनकि यदि तपाईँ मजाले सुत्नु भएको छैन भने एक्जाम दिँदा तपाईँले मजाले लेख्नै सक्नुहुन्न। तपाईँको दिमागले पर्याप्त आराम नपुगेकाले यसले राम्रोसँग काम गर्न सक्दैन र तपाईँको एक्जाम बिग्रिन सक्छ। र जब एक्जाम दिन जाने दिन आउँछ त्यो दिन तपाईँले बिहानै उठेर नुहाउनुपर्छ, किनकि जब तपाईँ नुहाउनुहुन्छ तब तपाईँ फ्रेस फिल गर्नुहुन्छ र तपाईँको शरीर तथा माइन्ड पनि इनर्जेटिक र एक्टिभ हुन्छ र तपाईँको एक्जाम राम्रो हुनसक्छ। त्यसकारण एक्जाम दिन जाँदा नुहाएर जानुहोस् र एक्जाम दिन जाँदा दही खाएर जानुहोस्। सुन्दा कमेडी लागे पनि यदि तपाईँ दही खाएर एक्जाम दिन जानुहुन्छ भने तपाईँको एक्जाम राम्रो हुन्छ, किनकि दहीले तपाईँको बडीलाई तथा माइन्डलाई अलर्ट बनाउँछ, साथै तपाईँको सम्झिने क्षमतालाई पनि बढाउँछ। त्यसकारण एक्जाम दिन जाँदा अलिकति भए पनि दही खाएर जानुहोस्। एक्जाममा स्टुडेन्टले अर्को यस्तो गल्ती गर्छन् जसको कारण उनीहरूको एक्जाममा कम नम्बर आउँछ। उनीहरू क्वेसन हातमा पर्ने बित्तिकै अतालिएर क्वेसन नै मजाले नपढेको नै आन्सर लेख्न थाल्छन्। क्वेसनमा कति लेख्नु भनेको छ के लेख्नु भनेको छ त्यो नबुझी लेख्दा लेख्नुपर्ने एउटा तर अर्को लेखिन्छ। त्यसकारण एक्जाम दिँदा जब तपाईँको हातमा क्वेसन पर्छ तब तपाईँले लामो लामो सास लिनुहोस् र कम्तीमा दुईपटक त्यो क्वेसनलाई पढ्नुहोस्। एकपटक पढ्दा तपाईँले सबै क्वेसनलाई नबुझ्न पनि सक्नुहुन्छ। त्यसकारण क्वेसन पढ्दा कम्तीमा दुईपटक मजाले पढ्नुहोस् र एन्सर लेख्दा नआत्तिकन नहडबडाइकन लेख्नुहोस्। र एक्जाममा लेख्दा तपाईँले सकेसम्म नम्बर वाइज लेख्नुपर्छ। नम्बर वाइज लेख्दा तपाईँको कपी चेक गर्नेलाई पनि सजिलो हुन्छ र उसले तपाईँलाई ज्यादा नम्बर दिन सक्छ, तर तपाईँले नम्बर वाइज नै लेख्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँलाई जुन आउँछ त्यही पहिला लेख्न सक्नुहुन्छ। र अर्को मेन कुरा कि जब तपाईँ एन्सर लेख्नुहुन्छ तब तपाईँले आफ्नो ह्यान्डराइटिङमा एकदमै ज्यादा फोकस गर्नुपर्छ, किनकि यदि तपाईँको ह्यान्डराइटिङ राम्रो छैन तर लेखेको सही छ भने पनि तपाईँको ह्यान्डराइटिङ नबुझेर कपी चेक गर्नेले काटिदिन सक्छ। तर यदि तपाईँको ह्यान्डराइटिङ राम्रो छ चाहे तपाईँको एन्सर गलत नै किन नहोस् कपी चेक गर्नेले केही न केही नम्बर त पक्कै दिन्छ तपाईँको ह्यान्डराइटिङ हेरेर। र अर्को गर्नै नहुने गल्ती जुन स्टुडेन्टहरूले अक्सर गर्छन् त्यो नम्बर अनुसार एन्सर नलेख्नु। एउटा क्वेसन पेपरमा धेरै प्रकारका क्वेसनहरू आएका हुन्छन्, कुनै छोटो एन्सरवाला कुनै लामो एन्सरवाला। छोटो एन्सरवालालाई थोरै लेख्नुपर्छ जसमा नम्बर पनि थोरै हुन्छ र लामो एन्सरवालालाई धेरै लेख्नुपर्छ जसमा नम्बर पनि धेरै हुन्छ। तर प्राय स्टुडेन्टहरू नम्बरलाई वास्ता गर्दैनन्, छोटो उत्तर आउने प्रश्न छ भने पनि आधा पेज लेखिदिन्छन्, लामो उत्तरवाला क्वेसनकै एन्सर दुई तिन लाइनमा लेखिदिन्छन्। यसो गर्दा तपाईँको सोचे जस्तो नम्बर आउँदैन। त्यसकारण स्टुडेन्टले क्वेसनको नम्बरको साथै समयलाई पनि एकदमै ख्याल गरेर एक्जाम दिनुपर्छ, ताकि सबै क्वेसनको एन्सर सही मात्रामा सही समयमा लेख्न सकियोस् भनेर। र एन्सर लेख्दा कपीलाई डेकोरेसन गर्न पनि नभुल्नुहोस्। डेकोरेसनको मतलब एउटा एन्सर लेखिसकेपछि धर्का तान्नुहोस् र अर्को एन्सर लेख्नुहोस् जसले एन्सरलाई छुट्याउँछ र एन्सर पनि प्रष्ट देखिन्छ। र एन्सर लेख्दा कुन क्वेसनको लेखेको हो त्यो क्वेसनको नम्बर पनि लेख्नुपर्छ। धेरैजनाले एन्सर लेख्दा क्वेसनको नम्बर लेख्दैनन्, जसले गर्दा एक्जामिनरलाई कपी चेक गर्नै गाह्रो हुन्छ र कम नम्बर आउन सक्छ। त्यसकारण क्वेसनको नम्बर पनि मेन्सन गर्न नबिर्सिनुहोस्। र यी भए एक्जामको तयारी गर्दा ध्यान पुर्याउनु पर्ने केही कुराहरू। र पक्कै पनि चारवटा एपिसोडले तपाईँको पढाइलाई निकै नै बुस्ट गर्छ र तपाईँको एक्जाम सोचे भन्दा पनि राम्रो हुनेछ। र तपाईँलाई आजको यो एपिसोड कस्तो लाग्यो हामीलाई कमेन्टमा सेयर गर्न भने नभुल्नुहोला।